नमस्कार सम्पूर्ण साथीहरु, आज पनि तपाईहरुमा चाहिँ मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गर्ने गर्दछु। आज पनि तपाईहरुमा चाहिँ एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भनेर तपाईहरुले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। साथीहरु, यो च्यानलबाट मैले तपाईहरुलाई प्राय गरी युट्युबसँग सम्बन्धित भिडियोहरु चाहिँ प्रोभाइड गर्दछु। त्यसै बिचमा मैले तपाईहरुलाई चाहिँ इम्पोर्टेन्ट भिडियोहरु चाहिँ यो च्यानलबाटै प्रोभाइड गर्ने गर्दछु। पहिला मैले भिडियो बनाएको थिएँ साथीहरु जेन सिमको बारेमा, त्यो चाहिँ साथीहरूले धेरै नै मन पराउनु भयो र त्यो भिडियो चाहिँ मेरो हाई र्याङ्कमा अहिले चाहिँ अगाडि छ। त्यही भएर चाहिँ आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ साउदीमा बस्नुहुने साथीहरू यदि हुनुहुन्छ भने जेन सिमको लागि सातवटा इम्पोर्टेन्ट कोडहरू चाहिँ मैले ल्याएर आएको छु, जुन कोडहरू चाहिँ एउटै भिडियोमा तपाईँहरूले चाहिँ आज जानकारी पाउन सक्नुहुन्छ है त। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन दबाउनुहोला, ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्नेछ। भन्दै साथीहरू, लागौँ आजको मुख्य विषयवस्तुतिर है त। साथीहरू, अब तपाईँहरू कस्टमर केयरलाई डायल गर्नका लागि यहाँनिर तपाईँले डायल गर्नुपर्ने हुन्छ 959। यस नम्बरमा तपाईँले चाहिँ कल गरेर कस्टमरसँग सम्पर्क गर्न सक्नुहुन्छ। होइन भने तपाईँले यहाँनिर नम्बर मैले दिइरहेको छु, यो नम्बर डायल गरेर पनि तपाईँले चाहिँ सजिलोसँग कस्टमर केयरमा कल गर्न सक्नुहुन्छ। तर याद गर्नुहोला, यो नम्बरमा चाहिँ तपाईँहरूको शुल्क लाग्नेछ। साथीहरू, अब हामी यसरी नै दोस्रो नम्बरमा लागौँ। दोस्रो नम्बरमा साथीहरू, यदि तपाईँले चाहिँ ब्यालेन्स चेक गर्न चाहनुहुन्छ आफ्नो जेन सिमको भने तपाईँले चाहिँ *142# डायल गर्नुपर्ने हुन्छ है। यदि तपाईँले डायल गरेपछि तपाईँको ब्यालेन्स चाहिँ सजिलोसँग चेक गर्न सक्नुहुन्छ। यसरी तपाईँको चाहिँ ब्यालेन्स सजिलोसँग मोबाइलमा सो हुनेछ। वेल, अब लागौँ अर्को नेक्स्टतिर। अब तपाईँले चाहिँ जस्तो कि यहाँनिर इन्टरनेट प्याकेज डाटा चाहिँ तपाईँले चाहिँ चेक गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ *405# डायल गरिदिनुहोस्। तपाईँको डाटा प्याकेज, इन्टरनेट डाटा प्याकेज छ भने तपाईँको डिस्प्लेमा सो भइहाल्नेछ है। अब नेक्स्टतिर लागौँ साथीहरू। अब जस्तो कि तपाईँले चाहिँ यहाँनिर *141 त्यसपछि ह्याच तपाईँले चाहिँ डायल गर्नुभयो भने अब त्यसपछि चाहिँ तपाईँले चाहिँ कुपन नम्बर तपाईँको कति छ त्यो तरिकाले चाहिँ रिचार्ज गर्न तपाईँले चाहिँ सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँले चाहिँ *141* त्यसपछि कुपन नम्बर हालेर डायल गर्नुहोला। अब त्यस्तै साथीहरू, *यहाँनिर अब तपाईँले चाहिँ *346# डायल गर्नुहोस्, ताकि तपाईँले चाहिँ सजिलोसँग आफ्नो मोबाइल नम्बर चेक गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ आफ्नो मोबाइल नम्बर। अब त्यसरी नै साथीहरू, अब यहाँनिर तपाईँले हेर्नुहोला, एउटा इम्पोर्टेन्ट छ। अब जस्तै कि मान्यौ तपाईँसँग अहिले चाहिँ एउटा कुरो चाहिँ एक्जाम्पलको लागि चाहिँ तपाईँसँग चाहिँ ब्यालेन्स छैन, कसैलाई चाहिँ प्लिज कल मी ब्याक भन्ने खालको मेसेज पठाउन चाहनुहुन्छ भने चाहिँ यहाँ *123 त्यसपछि ** आफ्नो नम्बर हालेर तपाईँले चाहिँ ह्याच डायल गर्नुभयो भने यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ साथी कसलाई चाहिँ तपाईँले चाहिँ नम्बर हालेर मेसेज गर्नुभएको छ यो चाहिँ फ्रीमा उसँग तपाईँको चाहिँ कल मी ब्याक भन्ने मेसेज चाहिँ पुग्छ है साथीहरू। यसले गर्दाखेरि तपाईँलाई चाहिँ उसले चाहिँ कल गर्छ। अब साथीहरू हेर्नुहोस्, यहाँनिर अब एउटा नम्बर म तपाईँहरूलाई चाहिँ यहाँनिर डायल गरेर देखाउँदैछु। एक्जाम्पल, जस्तै कि क्रेडिट तपाईँले ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँले रिसिप्टमा गएर चाहिँ तपाईँले चाहिँ यहाँनिर आफ्नो मेसेज बक्समा जानुहोस्, त्यसपछि तपाईँले 70 2702 तपाईँले चाहिँ डायल गर्नुहोस्। एक्जाम्पल चाहिँ तपाईँले चाहिँ यसरी डायल गरेर तल 2 अब कसलाई तपाईँले चाहिँ सेन्ड गर्ने त्यहाँनिर सिम्पली अब नम्बर हाल्नुहोस्। त्यहाँनिर नम्बर हालिसके तपाईँले चाहिँ यहाँनिर बिटी लेखेर नम्बर हाल्नुहोला, जसलाई तपाईँले चाहिँ जुन नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्दै हुनुहुन्छ। यसरी तपाईँले चाहिँ लेखिसकेपछि त्यसपछि लास्टमा चाहिँ एमाउन्ट हाल्नुहोला, तपाईँले कति रिचार्ज ट्रान्सफर गर्दै हुन्छ। त्यसपछि तपाईँले चाहिँ यो नम्बरमा ग्रिन बटन थिचेर चाहिँ तपाईँले चाहिँ पठाउन सक्नुहुन्छ। त्यसरी पठाइसकेपछि तपाईँले चाहिँ फेरि पनि यही बक्समा तपाईँले चाहिँ कसले पठाउँदै हुन्छ अकाउन्ट नम्बर तपाईँको चाहिँ उसको त्यो व्यक्तिको चाहिँ यहाँनिर सिम्पली हालिदिनु होला, त्यसपछि सजिलैसँग तपाईँको रिचार्ज चाहिँ ट्रान्सफर हुनेछ। वेल साथीहरू, के कति बुझ्नुभयो? आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, टेक केयर।